नेकपाकी केन्द्रीय समाजवादीका स्थायी कमिटी सदस्य सोम प्रसाद पाण्डेले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व आफ्नै दलले गर्ने बताएका छन्। पाण्डेले सुदूरपश्चिममा पनि केन्द्रकै गठबन्धन कायम रहने र प्रदेश सरकारको नेतृत्व आफ्नै दलले गर्ने यसअघि भएको भद्र सहमति लागू हुने बताएका हुन्। उनले अहिलेको सत्ता गठबन्धन कुनै पनि हालतमा नटुट्ने दावी पनि गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व आफ्नो दलले पाउने भद्र सहमति हुँदा पनि त्यसको कार्यान्वयनमा आनाकानी भएपछि अहिलेको परिस्थिति उत्पन्न भएको उनले बताए। तर मंगलबारबाट नयाँ परिस्थितिको निर्माण भएकाले अब गठबन्धनमा समस्या नहुने उनको भनाइ छ। उनले सुदूरपश्चिममा सरकार गठनमा आफ्नो दलको भूमिकालाई लिएर अध्यक्ष माधव नेपालमाथि शंका नगर्न पनि आग्रह गरे। होला अब गठबन्धनको हिसाबले कुनै खालको फेरबदल सुदूरपश्चिममा होला, तर होला जस्तो मलाई लाग्दैन। जे वचनबद्धता हो त्यही सेमा टिक अडिन्छ र नेकपा एकीकृत समाजवादीकै त्यहाँ मुख्यमन्त्री हुन्छ, यही गठबन्धन हुन्छ भन्ने मलाई विश्वास छ। र यो गठबन्धन हामीले अरू प्रदेशको निम्ति पनि गरिसकेका छौँ। त्यही अनुसारको हाम्रो सहमतिबाट चाहे बागमतीलाई मत दिने कुरा होस्, चाहे लुम्बिनीलाई मत दिने कुरा होस्, चाहे कर्णालीलाई होस्, यी सबै कुरा हामीले चाहिँ हाम्रो गठबन्धनको सहमति अनुसार गरेका छौँ। र यो सहमति अनुसार अगाडि बढिरहेको हुँदाखेरि केन्द्रको सरकार होइन तुरुन्तै गिर्छ कि तुरुन्तै यो चाहिँ गठबन्धन भत्कन्छ कि भन्ने कुरा कसैको दिमागमा नपसोस्। केन्द्रको सरकार अहिले भत्किँदैन। त्यस्तै नेकपा एमालेका नेता आनन्द पोखरेलले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीको सवालमा माधव नेपालको दलले कङ्ग्रेस सम्मिलित नयाँ गठबन्धनलाई सघाएको विषयमा आपत्ति जनाएको छ। गठबन्धनको रक्षा गर्नुपर्ने भन्दै उनले राजनीतिमा च्याकी थाप्ने काम गर्न नहुने बताएका हुन्। यो गठबन्धन नचाहने चाहे दक्षिण होस् चाहे पश्चिम होस्, तिनीहरूले यसलाई अप्ठ्यारो पार्छन् भनेर अत्यन्त संयमताका साथ कम्युनिस्ट पार्टीको नेतृत्वमा गठबन्धन बनाएका छौँ। यो गठबन्धनको रक्षा र नेपाली जनताका समस्या समाधान गर्ने एउटा आजको आवश्यकता हो। त्यो आवश्यकतालाई हामीले महसुस गरेका छौँ। त्यसो भएको कारणले गर्दा यदि कम्युनिस्ट पार्टीको इथिक्स छ, पुष्पराजले सिकाएको सिद्धान्त सङ्गठन र सङ्घर्षको कुरा, मदन भण्डारीले सिकाएको पहल कम्युनिस्ट प्रतिप्रदा र सामाजिक रूपान्तरको कुरा, यदि आत्मसात माधवको नेपालले गर्ने भने यो गल्ती गर्नु हुँदैन, च्याखे थाप्नु नि हुँदैन र अरू ढङ्गले लाग्नुपर्ने हुँदैन। यसो गरियो भने इतिहासले उहाँलाई कम्तीमा 77 त कठघेरामा उभ्यायो कम्युनिस्ट आउनु कम्युनिस्ट पार्टीलाई फुटाउने क्रममा अहिले फेरि नउभ्याओस् भनेर म भन्न चाहन्छु, यस्तो गल्ती नगर्नुहोस्। उनले संसदमा धेरै दलहरूको प्रतिनिधित्व भएकाले राजनीतिक अस्थिरता निम्तिएको टिप्पणी गरे। त्यस्तै पोखरेलले गृहमन्त्री रवि लामिछानेको नाम सहकारी ठगी प्रकरणमा मुछिएको विषयमा मिडियामा तथ्य सही समाचार आएको भन्दै तत्काल यसबारे स्पष्टीकरण दिनु पनि सुझाव दिए। उनले सहकारी ठगी प्रकरणमा जोसुकै संलग्न भए पनि कारवाहीको दायरामा आउनुपर्ने टिप्पणी गरे।